कामरेजीलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय दाजु सबुज कृष्ण बानीज्यू, धन्यवाद। आदरणीय उपस्थित हुनुभएका आदरणीय मित्र, यस स्वर नम्बर वडा इकाइका पार्टीका सचिवजी र त्यसै गरी आज यो संवैधानिक अलोकतान्त्रिक यो कम्युनिस्ट सरकारको गरेका प्रतिनिधि सभा विघटनका विरुद्धमा आयोजित आमसभाका सभापतित्व गरिरहनुभएका यस वडा इकाइका सभापति देवेन्द्र पाठकज्यू र त्यसै गरी आजका आकर्षकका बिन्दु आजका प्रमुख आतिथ्य ग्रहण गरिरहनुभएका आदरणीय निष्ठाका प्रतिमूर्ति शालीन व्यक्तित्व विचारका धनी आदरणीय पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, त्यसै गरी व्यासमा बस्नुहुने आदरणीय पार्टीका आमन्त्रित केन्द्रीय सदस्यज्यू र यस क्षेत्रका क्षेत्रीय सभापति यस वडाबाट निर्वाचित वडा अध्यक्ष मुकुन्द रिजालज्यू, त्यस गरी पार्टीका विभिन्न तहका नेतृत्व सम्हाल्नुभएका आदरणीय मित्रहरू र काठमाडौँ जिल्ला महिला सङ्घको अभिभावक ग्रहण गरिरहनुभएका संरक्षकको रूपमा रहनुभएका सल्लाहकारका रूपमा रहनुभएका आदरणीय भाउजू सिर्जना सिंहज्यू र लगायत यस विरोध सभालाई सफल बनाउन अहिलेको असंवैधानिक कदमका विरुद्धमा उत्रिनलाई यस कार्यक्रममा पाल्नुभएका आदरणीय मेरा सम्मानित व्यक्तित्वहरू महिला दिदीबहिनी तथा पुरुष दाजुभाइहरूमा समग्रमा जय नेपालको न्यानो अभिवादन, जय नेपाल। आजको यस कार्यक्रमका सन्दर्भमा मभन्दा अगाडि बोल्नुहुने आदरणीय मित्रहरूले धेरै कुरा राखिसकेको छ। सर्वप्रथम तपाईँहरूको माझमा म यो काठमाडौँ जिल्लाको सङ्गठनको नाताले म तपाईँहरू नेपाली कङ्ग्रेसको कार्यकर्ताको हैसियतले एउटा प्रजातन्त्रलाई अनुगत रूपमा चाहिँ यो प्रजातन्त्रको स्थायित्व र संवर्धन र लोकतन्त्रको संस्थागतका लागि लागिरहेको एउटा कार्यकर्ताको हैसियतले तपाईँहरूको माझमा सर्वप्रथम म यो नेकपाको सरकार जुन दिनदेखि बन्यो यो आफूमा नभएका अधिकारहरू र आफूलाई विधि र विधान नदिएका कुराहरूमा जहिले पनि अनवरत रूपमा चाहिँ त्यसमा चाहिँ लागिपर्ने तरिकाले उत्प्रेत भएर जहिले पनि यो संविधानलाई निस्तेज गर्ने काम गर्यो, त्यो अनुरूप नै आएर अहिले त्यो पुस 5 गते असंवैधानिक किसिमले त्यो प्रतिनिधि सभाको चाहिँ जुन विघटन गरेर जनताबाट निर्मित प्रतिनिधिहरूको विघटन गरेर यो आफूलाई एउटा अधिनायकतर्फ उन्मुख भएको चाहिँ प्रतिबिम्बित रूपमा चाहिँ आफूलाई उपस्थित गरायो, त्यसैका विरोधका लागि नेपाली काङ्ग्रेसले यो सम्पूर्ण सङ्गठनका संरचनाहरूलाई परिचालित गरेर सम्पूर्ण जनाधिकारहरूलाई निस्तेज बनाएका कुरा सम्पूर्ण जनजनमा पुर्याउनका लागि र यो कुरामा खबरदारी गर्नका लागि जुन आयोजित गर्यो त्यही कार्यक्रम अन्तर्गत आज 6,743 स्थानीय तहको वडा तहका चाहिँ एकै दिनमा गरेका कार्यक्रम अन्तर्गतको जुन आज एउटा यो महानगरपालिकाको 16 नम्बर वडा एउटा ऐतिहासिक, अघि नै मभन्दा अगाडि बोल्नुहुने धेरै मित्रहरूले भनिसकेको यो ऐतिहासिक धरोहरको भूमि हो। यो भूमिमा आज शालीन व्यक्तित्व एउटा विचारक एउटा पार्टीको अग्रस्थानमा उभिन सफल हुनु भइसकेको एउटा देशका लागि सम्पूर्ण आफ्ना जीवनमा धेरै कष्टकर यात्रा गरिसक्नु भएको त्यो व्यक्तिको प्रमुख आतिथ्यमा आज यो कार्यक्रम गरेको छ। त्यो कार्यक्रमका लागि पनि म आज यो कार्यक्रमले एउटा उपयुक्त कुराको निर्दिष्ट गर्छ भन्ने कुराको मैले बुझेको छु। आदरणीय मित्रहरू, आज विशेष गरी यो आफूमा नभएका आफूले प्राप्त नगरेका अधिकारहरूको उपभोग गर्दै आज संविधानको बरखिलाफ गर्ने काम त्यो नेकपा कम्युनिस्ट सरकारको नेतृत्व गरेका केपी शर्मा ओलीले गर्नुभयो। आज यो उहाँलाई जुन किसिमले आज त्यो सनक र दम्भका भरमा आज जनमत प्राप्त गरेर त्यो पदमा पदासीन भएको कुरालाई उहाँले बिर्सिएर आज सम्पूर्ण कुरा आफैले व्यक्तिगत रूपमा चाहिँ उपलब्ध गरेका हुन्, यो ममा नै सबै निर्मित भएका कुरा हुन् भन्ने किसिमको सोचका साथ जनताका अधिकारलाई कुण्ठित गर्ने काम, यो जनताले सङ्घर्ष गरेर प्राप्त गरेका अधिकारलाई निस्तेज गर्ने काम गर्नुभएको गरेको छ। त्यसका खिलाफमा
आज सिंगो पार्टी नेपाली काङ्ग्रेसको संगठन आदरणीय नेतादेखि तल्लो तहसम्मका कार्यकर्ताहरू उत्रेका छन् र त्यसलाई उत्रिनका लागि पनि पार्टीले निर्णय गरिसकेको छ र यसमा सम्पूर्ण नेपालीहरू केही पृथक त्यसमा त्यही अन्तर्गत रमाइरहेका त्यसमा आफ्नो स्वार्थ सिद्ध गरिरहेका त्यही नै सर्वोपरि हो भनेर चाहिँ केही झुन्डका रूपमा रहेका मान्छेहरू त्यतापट्टि होलान् न त तमाम नेपालीहरूले आज पार्टी पङ्क्तिमा रहेका हुन् विचार स्वतन्त्रपूर्वक बसेका हुन् सबैले यो कुराहरूको विरोधमा आज सडकमा गुन्जायमान आवाजहरू उठाइसकेका छन् आन्दोलित भएर सडकमा आइसकेका छन् त्यसका लागि पनि यो सिङ्गो काठमाडौँ जिल्लाको सङ्गठनबाट अघि नै भने यो राजधानी हो यसले 77 जिल्लामा सन्देश प्रवाह गर्छ यहाँको आन्दोलित र यहाँका विरोधका आवाजहरूले यो सम्पूर्ण निर्णयको बिन्दुमा पुर्याउनलाई यसले ठुलो भूमिका निर्वाह गर्छ त्यसका लागि अघि नै भन्नुभयो नि यो 46 सालको प्रजातन्त्र पुनर्स्थापना गर्न नि यहीँबाट आह्वान गरेर आदरणीय सर्वोच्च कमान्डर गणेश मान सिंह शिखर पुरुषले जुन आह्वान गर्नुभयो त्यसको नेतृत्व प्राप्त गरेर छोड्नुभयो जसको नेतृत्वले गर्दा आज यो देशमा आफूलाई करिब करिब दुई तिहाईमा पुग्न चाहिँ परिस्थिति सिर्जना गर्न सक्ने कम्युनिस्टको व्यवस्थापन पनि आदरणीय गणेश मान सिंहजीले गरिदिनुभयो आज परिचय दिलाइदिनु भयो आज त्यही परिचयले गर्दा आज यो सनक र दम्बमा पुग्न पर्ने परिस्थिति कम्युनिस्टहरूमा आयो आज देश त बर्बाद भयो आज जनताले प्राप्त गरेका अधिकारलाई त बर्बाद बनाउने काम गर्नुभयो आज तपाईँ यो देशका यो समृद्धिका नाराहरू दिएर यो दुःखी र यो गरिबी नेपालीहरूलाई सम्पूर्ण उत्पीडनबाट चाहिँ यो सम्पूर्ण मुक्ति दिन्छु भनेर हिजोका चुनावी बेलामा जुन तपाईँले दिनुभएको नारा आज कुन ठाउँमा गएर तपाईँले त्यो कुराहरू सम्झिनुपर्ने अवस्था आयो कि आएन आज ती सम्पूर्ण कुराहरूलाई बिर्सेर आज सनकको भरमा भ्रष्टाचार आतङ्क हत्या हिंसा बलात्कार सम्पूर्ण कुकृत्यमा चाहिँ लिप्त भएर सरकार आज सम्पूर्ण कुराहरू केही होइन यो जनता नागरिकले पाउनु पर्ने अधिकारहरू वञ्चित र कुण्ठित भएका कुरा केही होइन यो हामीले जे भन्यो त्यो हुन्छ हामीले जे भन्छौँ त्यो गर्नुपर्छ अब आज हामीले जे भन्यौँ त्यो हुन्छ भनेर तपाईँहरूमा त्यो अधिनायकवादको माग जुन लागेको छ प्रधानमन्त्रीज्यू नेकपाका पार्टीका सशस्त्र चारैजना नेतालाई म भन्न चाहन्छु आज तपाईँहरू कोहीभन्दा कोही कमी हुनुहुन्न आज एउटा सिंहदरबारमा छ तिनवटा सडकमा बसेर परिचय दिँदै हुनुहुन्छ आज त्यो परिस्थिति तपाईँहरूका भागबन्ध राष्ट्र र राष्ट्रियता र यो नागरिकले आर्जित गरेको स्वतन्त्रताको संरक्षणको लागि र यसको संरक्षणको लागि तपाईँहरूले त्यो परिचय दिइरहनु पर्ने परिस्थिति आएको होइन आज तपाईँहरूको राष्ट्रलाई लुचेको यो राष्ट्रलाई बर्बाद बनाएको यो कोरोनाको यत्रो महामारीमा पनि भ्रष्टाचार गरेका सम्पूर्ण सम्पत्तिहरूको भागबन्ध नमिल्नाले आफ्ना व्यक्ति विशेषलाई सम्बन्धित ठाउँमा चाहिँ उपलब्ध गराउन नसक्नेका कारणले गर्दा आज तपाईँहरू बिचमा विचलन आएको छ यो राष्ट्रका लागि समृद्धिका लागि तपाईँहरूको आएको होइन त्यसकारण तपाईँहरूसँग आम नेपालीहरूले कुनै पनि कम्युनिस्टका नेताहरूसँग विश्वास गर्ने आधार तपाईँहरूले कहिले सृजित गर्नु भएन तपाईँहरूले अधिकार पाउँदाखेरि यो जनता र यो देशलाई यो देशको समृद्धि र जनताका स्वतन्त्रताका लागि जनताका अधिकारका रक्षाका लागि निर्णय गर्ने परिवार त्यो कार्यान्वयनको बिन्दुमा तपाईँहरू चारैजना पुग्न सक्नु भएन आज निमित्तका रूपमा खड्गौलीजी हुनुहुन्छ हिजो प्रचण्ड कामरेड पनि हुनुहुन्थ्यो माधव नेपाल कामरेड नै हुनुहुन्थ्यो जलनाथ खनाल कामरेड पनि हुनुहुन्थ्यो तपाईँहरूले पाउँदाखेरि त्यो अधिकार प्राप्त गर्दाखेरि यो नेपालीले पाउने अधिकारलाई कति संरक्षित गर्नुभयो कति देशको व्यवस्थापन गर्नुभयो त्यो हिजोको तपाईँको दिनलाई तपाईँले स्मृति हो त्यो कुरालाई तपाईँहरूले आज सोच्नुहोस् त तपाईँहरूलाई त्यो सडकमा बसेर परिचय दिने अधिकार पनि तपाईँहरूलाई छैन आज खड्गौलीजी प्रधानमन्त्री भएर जुन केही क्षणिक रूपमा तपाईँलाई चाहिँ त्यो राप र तापले तपाईँलाई आज चाहिँ उत्कृष्टमा पुर्याएको छ भोलि पनि तपाईँलाई केही परिस्थिति आउँछ आज सिङ्गो नेपाल तापिसक्यो यो सिङ्गो नेपाललाई परिवर्तनको सम्पूर्ण कुराहरूप्रति परिवर्तनका उपलब्धिहरू प्राप्त गर्ने र नागरिक हक अधिकार स्वतन्त्रताका लागि अनवरत रूपमा सङ्घर्ष गर्ने त्यसका उपलब्धि प्राप्त गर्ने सिङ्गो पार्टी अब यसका विरुद्धमा सडकमा आइसक्यो एउटा शालीनतापूर्वक र एउटा संयमित तरिकाले जनताका जनमतलाई कदर गरी तपाईँहरूले पाएका अलिक म्यान्डेट पाएको समय अवधिभर तपाईँहरूका भूमिका यो देश र जनताका लागि रहोस् भनेर
समय शालीनतापूर्वक सचेत गराएको कुरामा तपाईहरु यस्तो इतिहास भएका पार्टीलाई नगन्ने रूपमा तपाईहरुका आफआफ्ना किसिमका चाहिँ कार्यमा तपाईहरु सधैँ व्यस्त हुनुभयो। अब ती दिन धेरै बितिसके, तपाईहरुलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, जुन दिन तपाईँले जनताका अधिकारलाई निश्चित गर्ने काम गर्नुभयो त्यो दिनबाट तपाईँको समाप्ति चाहिँ सुरु भएको छ। यसका लागि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आज विशेष गरी म आज अघि मभन्दा अगाडि बोल्नुहुने आजले मित्रहरूले नै बोल्नुभयो, आज यो प्रतिनिधि सभा विघटन गरेको कुरा कार्यान्वयन गर्ने सवालमा राष्ट्रिय राजनीतिमा समर्पित भएका सम्पूर्ण पार्टीहरूको एकमत भइसक्यो। प्रत्येक नेपालीहरू केही अघि नै पनि केही नेपाली बाहेक सम्पूर्ण नेपालीहरूको एकमत भइसक्यो। यो पुनर्स्थापना हुनुपर्छ, यो संविधान ट्र्याकमा ल्याउनुपर्छ, संविधान ट्र्याकमा आउने भन्ने कुरा, यो संसद पुनर्स्थापन हुनुपर्छ भनेर समग्र माग भइसकेको छ। आज जनअदालतबाट यो निर्णय भइसकेको छ, आज सम्बन्धित अदालतमा यो कुराहरूको बहस भइरहेको छ। म यहाँ यो कार्यक्रम मार्फतमा आग्रह गर्न चाहन्छु, आज सम्मानित दादाहरूलाई मैले प्रभावित पार्न खोजेको होइन, मैले अदालतप्रति प्रश्न चिन्ह उभ्याएको होइन। आज यो देशमा यो पार्टी नेपाली काङ्ग्रेसले हिजोको गिर्जाबाउले जुन किसिमको राजाले यो संसद विघटन गरिसकेपछि यो संसदलाई परास्त गरिसकेपछि सडकबाट यो प्रतिनिधि सभाको चाहिँ स्थापित गर्छौँ भनेर जुन निर्णायक बिन्दुमा लाग्नुभयो आज प्रतिनिधि सभा पूर्व भाइ भएको थियो भने आज पूर्ण सम्पूर्ण कुरा हिजो पार्टीका एउटा नेता भएको एमाएको कार्यालय भएको थियो भने आज समग्र नेपाली यसमा लागिसकेका छन्। यो भोलिको दिनमा कालान्तर हाम्रो त्यही पद परस्पर लागेर यो संसद बारीको लागि सडकमा आएर आन्दोलित हुन नपरो। यसका लागि यो संविधानलाई एउटा आफ्नो एउटा विधि र विधानलाई सम्पूर्ण नेपालीको मन मस्तिष्कमा रहेको सम्मानित आफ्नो त्यसलाई पुनर्स्थापना गर्ने काम गर्छ भन्ने नेपाली काङ्ग्रेसले विश्वास लिएको छ। र म आज आग्रह गर्न चाहन्छु आदरणीय मित्रहरू, यहाँ उपस्थित हुनुभएका तमाम अग्रो स्थानमा काम गर्नुहुने आदरणीय मित्रहरू, तपाईँहरूलाई आज केही सनकका भरमा, केही आबोबिचका बेमेलका भरमा यत्रो जनताबाट प्राप्त भएको उपलब्धि र यत्रो निर्वाचित जनप्रतिनिधिबाट चाहिँ लेखिएको संविधान, यो संविधानलाई पू गर्ने पर्याप्त रूपमा चाहिँ जब आफू चाहिँ प्रधानमन्त्री निर्वाचित भएर आएपछि प्रधानमन्त्रीको खेलमा सुरुवात गरेर यो केपी ओली अगाडि बढ्नुभएको थियो, त्यो दिनबाट नै सुरु गर्नुभएको थियो र आज आएर उहाँका दम्भको आग्रह सम्पूर्णलाई निश्चय नै गर्ने किसिमले अगाडि बढ्नुभएको छ। यसका लागि म उहाँहरू समग्र यहाँ भएका कम्युनिस्ट कोही साथीभाइ हुनुहुन्छ भने तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू छातीमा हात राखेर भन्नुहोस् तपाईँहरूलाई यो कुराको चित्त बुझ्दो छ। आज देशको विकास निर्माण हेर्नुहोस्, देशका समृद्धिका कुराहरू हेर्नुहोस्, आज तिनै तहमा निर्वाचित भएर गएको स्थानीय तह हेर्नुहोस्, प्रदेश सङ्घको सङ्घसम्म हेर्नुहोस्, कुन ठाउँ उहाँहरूलाई चाहिँ अप्ठ्यारो असजिलो पर्ने परिस्थिति थियो। आज जनताले देशको समृद्धिको लागि यो दुवै खेमा उभिएर कम्युनिस्टका नाममा परिचित भएको एउटा राज्य लुटी, अर्को एउटा समाजमा चाहिँ एउटा सम्मिलित भएर चाहिँ एउटा शालीनतापूर्वक आफ्ना चाहिँ रूपमा बसोबास गरिरहेका सम्पूर्ण नेपालीहरूलाई विस्थापित गर्ने नरसंहारको रूपमा उग्र वामपन्थीको रूपमा आएका सम्पूर्ण कम्युनिस्टहरूलाई एकीकृत गराएर यिनीहरूलाई सही ट्र्याकमा ल्याउनलाई जनताको अभिमत दिएर जिम्मेवारी दियो भनेर आज देशको समृद्धिको लागि तपाईँहरूले मत पाउनुभएको, तपाईँहरूको उत्कृष्ट विचार, तपाईँहरूको उत्कृष्ट चाहिँ हिजोको कर्मका मूल्याङ्कनका आधारले पाएको होइन, त्यस कारणले यो कुरालाई चाहिँ ख्याल गरेर तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरू यदि समय छ भने सचिनुहोस्, समय ल्याएपछि तपाईँका भरमा र तपाईँका पछि कोही हुने छैनन्। यहाँ यो देशका शासन सत्ता सम्हाल्नेहरू धेरैलाई परास्त गर्दै आइसकेको सङ्गठन र यो विचार सिद्धान्तमा आधारित भएका वर्गहरू अब सडकमा आइसक्यो, यो सङ्गठनले आफ्नो आन्दोलनको स्वरूप लिइसक्यो, त्यसका लागि पुनर्वाणी गर्दै यो संविधान चाहिँ यो सडकमा होइन संसदबाट नै अब सम्पूर्ण कुराको यसको चाहिँ निष्कर्षमा पुग्छ, त्यो दिन चाहिँ पुनर्स्थापित हुन्छ भन्ने मान्यताका साथ छ। आज म तपाईँहरूसँग सम्पूर्णलाई यही कुरा राख्दै म आदरणीय नेता हाम्रा शालीन व्यक्तिको विचारका धनी आदरणीय व्यक्तिको यहाँ तपाईँहरूको सुन्नु बाँकी नै छ, उहाँका मुखबाट नेपाली काङ्ग्रेसले गर्नुपर्ने भूमिकाका सन्दर्भमा, अहिले भएका राष्ट्रिय राजनीतिका सन्दर्भमा सबै कुराहरू उहाँका मुखबाट तपाईँहरू सुन्नुहुनेछ भन्दै म आज म तपाईँहरूसँग चाहिँ बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय युवादेता सौर कृष्ण बान्याज्यू उहाँले संसद पुनर्स्थापना गरी संविधानलाई ट्र्याकमा ल्याउने र जनता र हक हितको लागि नेपाली काङ्ग्रेस सदैव रहनेछ, नेपाली जनताको माग सधैँ रहनेछ भन्ने आफ्नो धारणा राखेर जानुभयो। र त्यस्तै गरेर कोरोनाको अर्को लागि कुनै पनि पाइला चाल्न नसक्ने यो ओली सरकारले म एउटा अनुरोध सुनाउन चाहन्छु। म पनि कोभिडको एउटा जुन भेटेको व्यक्ति हो र कोभिड लाग्दाखेरिको अवस्थामा म हस्पिटलाइज 11 दिन भएको थिएँ र हस्पिटलाइज 11 दिन हुँदाखेरिको अवस्थामा हाम्रा सामान्य प्रधानमन्त्री फुलपातीको दिनमा टुडिकलबाट भाषण गर्दै हुनुहुन्थ्यो, सबै नेपाली जनताहरूलाई धन्यवाद दिँदै हुनुहुन्थ्यो। सो व्यक्ति आफ्नो जुन पैसाले